ब्रह्मकुमारीसको प्रस्तुति जीवन र जगत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा ओम शान्तिको शीतल अभिवादन। आदरणीय दर्शकवृन्द, हामीले सृष्टिको परिवर्तनमा शिक्षाको अति नै ठुलो महत्त्व छ। जब शिक्षामा परिवर्तन हुन्छ तब जगतमा र जीवनमा पनि परिवर्तन हुन्छ। त्यसैले भनिन्छ जीवन र जगतलाई परिवर्तन गर्नु छ भने जतातिर परिवर्तन गर्नु छ त्यसै अनुसारको शिक्षाको पद्धति हुनुपर्दछ भन्ने भनाइ छ। किनकि मानिसलाई शिक्षाले जीवन जिउने शैली, जीवन जिउने पद्धति, प्रक्रिया, एउटा तरिका या एउटा सिद्धान्तबाट दिशा निर्देश गर्दछ। त्यसैले वर्तमान अवस्थामा जब संसार या जीवन र जगत हरेक व्यक्तिको एउटा सिस्टमबाट बाहिरिएको छ, अव्यवस्थित छ, अमर्यादित छ, यस्तो अवस्थामा हरेक व्यक्तिलाई एउटा अत्यन्तै गहकिलो शिक्षा, एउटा मार्ग निर्देश गर्ने शिक्षा, चौतर्फी र सर्वाङ्गीण व्यक्तिको विकास गर्ने शिक्षाको अति नै खाँचो परेको छ। त्यसैले जब जब यो संसारमा अशान्ति र व्यक्तिको मनस्थिति दिग्भ्रमित हुन्छ त्यस्तो समयमा स्वयं भगवानले शिक्षा दिनको लागि, ज्ञान दिनको लागि र मार्गनिर्देश गर्नको लागि यस धरामा आएर ज्ञान दिएको एउटा महत्त्वपूर्ण शास्त्र, महत्त्वपूर्ण ज्ञान हामीले गीताको ज्ञानलाई हामीले लिन सक्छौँ। श्रीमद् भगवत गीता, शिरोमणि गीतालाई हामीले त्यो दिग्भ्रमित भएको अवस्थामा, सारा संसारमा एउटा रणभूमि तयार भएको अवस्थामा, हरेक व्यक्तिको मनमा त्रास, डर, अशान्ति र कोलाहलले एउटा व्यापक एउटा स्थान लिएको बेलामा परमात्माले त्यो अशान्तमय वातावरणलाई शान्तिमय बनाउनको लागि, अशान्त भएको मनलाई दिशा निर्देश गर्नको लागि परमात्माले भनिएको शब्द, भनिएको ज्ञान या परमात्माले सिकाएको सिप नै वास्तवमा गीताको ज्ञानमा हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले आदरणीय महानुभाव, आज हामीले गीताको ज्ञानलाई आध्यात्मिक दृष्टिकोणबाट हेर्दा त्यसभित्रको शिक्षालाई वास्तवमा वर्तमान अवस्थामा जुन हरेक क्षेत्रमा अशान्त या असन्तुलन भइरहेको छ, यस असन्तुलनलाई सन्तुलनमा ल्याउनको लागि, अशान्तमय वातावरणलाई शान्तिमय बनाउनको लागि र मानव जीवनमा सबैभन्दा अग्रणी भूमिका खेल्ने मानव मन जुन अशान्त र अस्थिर छ त्यसलाई स्थिरता प्राप्त गराउनको लागि परमात्माले जुन गीताको ज्ञान दिनुभएको छ, त्यो गीताको ज्ञानमा कसरी हामीले त्यसलाई एप्लिकेसन गर्न सक्छौँ र गीताको ज्ञानमा परमात्माले कसरी, कसलाई र किन परमात्माले सम्बोधन गर्नुभएको छ र कसरी त्यो ज्ञानलाई एप्लाई गर्न भन्नुभएको छ, यसको बारेमा हामीले चर्चा गर्नेछौँ। सर्वप्रथम त श्रीमद् भगवत गीता मानवकै सर्वशास्त्रमणि शिरोमणि गीता रहेको छ। शिरोमणि अर्थात् शिरको मणि, शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग शिर, शिरमा रहेको पनि मणि अर्थात् जुन तेजस, जसको वर्चस या जसको शक्तिले एउटा मार्ग निर्देश गर्ने भएको हुनाले शिरोमणि भनेर उपमा दिएको छ श्री भगवत गीतालाई। र जुन गीता छ यो श्रीमत भनेर किन भनिएको भन्दा वास्तवमा मतहरू धेरै छन्। अनेक प्रकारको मतहरू संसारमा व्याप्त भइरहेको समयमा मनमत, गुरुमत र परमत यी विभिन्न मतहरूभन्दा सर्वोत्कृष्ट, सबै मतहरूको उत्कृष्टता, सबै मतहरूलाई संयोजन गरेर सबै मतहरूबाट त्यसमा निष्कर्षमा पुगेको थीम रहेको, सारांश रहेको र सबै वेद पुराणहरूका ज्ञानको निचोड रहेको जुन ज्ञान छ त्यसलाई श्रीमद् भगवत गीता भनेर श्रेष्ठ मत भनेर भनिएको छ।
र जुन श्रेष्ठ मतले संसारको कुनै पनि प्राणी जगतका समस्याहरूलाई समाधान गर्ने महिनताले त्यसलाई हामीले विश्लेषण गर्छौँ, महिनताले त्यसको हामीले अध्ययन गर्दछौँ र त्यसको अध्ययन गरेर हामीले त्यसलाई व्यावहारिक जीवनमा प्रयोग गर्दछौँ भने त्यसभित्रका महिनताका रहस्यहरूले हाम्रो जीवनमा भएका विविध कुराहरूलाई, विविध समस्याहरूको समाधान त्यहाँ लुकेको छ। त्यसैले त्यस श्रीमद् भगवत गीतालाई सबैभन्दा श्रेष्ठतम श्रेष्ठ मत भनेर गाइएको छ र सबै वेद शास्त्रहरूमा अरू कुनै पनि वेद शास्त्र हामीले उपनिषद हामीले अध्ययन गर्दछौँ भने त्यो अध्ययन गर्दा हामीले गॉड्स स्पीच अर्थात् भगवानुवाच भनेर कहीँ पनि लेखिएको छैन। तर यस गीताको ज्ञानमा भगवान स्वयं साक्षात् परब्रह्ममा रहनेवाला पिता परमात्माले यस सृष्टिका हरेक आत्मालाई, हरेक प्राणीलाई समानुपातिक रूपले हरेक आत्माको मुक्ति र जीवन मुक्तिको लागि या विद्यमान परिस्थितिहरूसँग जोड्नको लागि, लड्नको लागि मोटिभेट गर्नुभएको, प्रेरणा दिनुभएको ज्ञान गीता ज्ञान भएको हुनाले त्यसमा गीता अर्थात् गॉड्स स्पीच स्वयं भगवानले नै वचन गरिएको, स्वयं भगवानको मुखारबिन्दबाट यो भनिएको शब्दहरू, भनेका उच्चारण गरेका शब्दहरू नै श्रीमद् भगवत गीतामा छन्। त्यसैले श्रीमद् भगवत गीतालाई गॉड्स स्पीच अर्थात् परमात्माले गाएको गीत, परमात्माले भनेको शब्द, परमात्माले हामीलाई दिनुभएको उपदेश या अर्थी त्यसमा छ। र गीताको ज्ञानलाई हामीले गीता माँ भनेर भनिन्छ। गीता माँ, श्रीमद् भगवत गीता माँ भनेको आमा। जसरी हामीले आमाले एउटा घरमा बच्चाहरू धेरै प्रकारका हुन्छन्, बच्चाहरू अनेक स्वभाव संस्कारका भए तापनि आमाले सबै बच्चाहरूलाई समानुपातिक रूपले शिक्षा दिनुहुन्छ, पालना दिनुहुन्छ, ज्ञान दिनुहुन्छ र उक्त आमाको शिक्षा या स्वभाव या संस्कार केही मात्रामा बच्चाहरूमा पनि गएको हुन्छ। त्यसै गरेर गीतालाई माँ किन भनियो त भन्दा गीता अर्थात् माँ, जुन सबै धर्मको माँ। गीताले धर्मशास्त्र हामीले देख्छौँ, हामीले हेर्छौँ कि क्रिश्चियनको धर्मावलम्बीहरूको जुन गीता शास्त्र छ, जुन गीता शास्त्रमा हामीले बाइबलमा पनि क्रिश्चियनहरूको धर्मशास्त्र बाइबल छ, त्यसमा पनि गीताको ज्ञानलाई समावेश गरिएको छ। त्यसै गरी हामीले इस्लाम धर्मलाई हामीले हेर्दछौँ भने त्यसभित्रको धर्मशास्त्र कुरानमा पनि गीताको ज्ञानलाई समावेश गरिएको छ। यसै गरी जैन धर्ममा हामीले त्यसमा पनि हामीले देख्छौँ कि गीताको ज्ञानलाई समावेश गरिएको छ। भने सबै धर्ममा हामीले गीताको ज्ञानलाई, गीताको ज्ञानको जुन आचरण छ या पवित्रता छ, त्यो पवित्रता या जीवन जिउने शैलीलाई एकदमै राम्रोसँग नबङ्ग्याइकन सबै शास्त्रमा गीताको ज्ञानलाई समावेश गरिएको छ। जसरी हामीले सनातन संस्कृतिको धर्मशास्त्र गीतालाई हामीले हेर्दछौँ भने या महाभारतमा हामीले हेर्दछौँ भने त्यहाँ देख्छौँ कि हामीले सत्य र असत्यको जुन लडाइँ छ र सत्यको असत्यको लडाइँमा सत्य पक्ष भनेको थोरै पाण्डव सेनाहरू हुनुहुन्छ र कौरव सेना भनेको धेरै छन् र धेरै भनेको मतलब महाभारतमा कौरवहरू असत्यको पक्षमा हुनुहुन्छ र सत्य र असत्यको युद्ध देखाइएको छ र अन्ततः सत्यको क्वान्टिटी थोरै भए तापनि त्यहाँ सत्यले अन्तिममा जितेको देखाइएको छ। यसै गरेर हामीले बाइबलमा पनि हेर्न सक्छौँ। जसरी महाभारतमा हामीले त्यहाँ महाभारतको युद्ध देखाइयो भने बाइबलको धर्मशास्त्र बाइबलमा पनि हामीले देख्न सक्छौँ त्यहाँ होलीवार भनेर महाभारत युद्ध भनेर यहाँ सनातन धर्ममा देखाइयो भने बाइबलमा होलीवार भनेर त्यहाँ फरिस्ता र शैतानको बीचमा लडाइँ देखाइएको छ। फरिस्ता अर्थात् सत्यको पक्षमा, फरिस्ता अर्थात् यथार्थ शक्तिशाली, फरिस्ता अर्थात् जहिले पनि प्रभुको परमेश्वरको नजिक बस्ने शक्ति भनेर भनिएको छ भने शैतान अर्थात् नेगेटिभिटी, शैतान अर्थात् नकारात्मक पक्ष जसले मानिसभित्रको हृदयलाई पिता परमेश्वरबाट टाढा गराउनमा
उत्प्रेरित गर्नेवाला तत्त्वलाई नै वास्तवमा त्यहाँ के भनेको छ भन्दा शैतान भनेर नामाकरण गरिएको छ हैन। यसरी बाइबलमा पनि हामीले गीताको ज्ञानलाई समावेश गरिएर एउटा पृथक नाम दिए तापनि वास्तवमा सत्य र असत्यको जुन लडाईँ हुन्छ त्यहाँ लडाईँमा जहिले पनि राम्रो कर्म गर्ने फरिस्ता र नराम्रो कर्म गर्न उत्प्रेरित गर्नेवाला शैतानको कुरा त्यहाँ उल्लेख गरिएको छ। यसै गरेर हामीले कुरान जुन इस्लाम धर्मको धर्मशास्त्र कुरानलाई पनि हामीले हेर्छौँ भने त्यहाँ दिहात भनेर जस्तै महाभारत सनातन संस्कृतिमा महाभारत भनेर त्यसलाई सम्बोधन गरिएको छ भने कुरानमा त्यसलाई दिहात भनेर त्यो दिहात युद्ध देखाइएको छ। त्यहाँ मुसलमान र हैवानको बीचमा त्यहाँ लडाईँ देखाइएको छ। मुसलमान अर्थात् जसले परमात्माप्रति प्रीत रहेको, परमात्माप्रति आस्था विश्वास श्रद्धा रहेको र परमात्माप्रति इमान र जुमानलाई जहिले पनि सत्यतामा लगाउनको लागि प्रेरित गर्नेवाला शक्ति, प्रेरित गर्नेवाला पात्र भनेर त्यहाँ मुसलमानलाई इन्डिकेट गरिएको छ भने मुसलमानबाट टाढा लैजानेवाला हैवान भनेको जुन नेगेटिभ पक्ष, नकारात्मक पक्ष जसले एउटा परमात्माप्रति विपरीत बुद्धिलाई इन्डिकेट गरेको छ, अनास्थालाई इन्डिकेट गरेको छ, असत्यलाई इन्डिकेट गरेको छ। र त्यसै गरेर हामीले जैन धर्ममा हामीले जितेन्द्रिय जसले इन्द्रियहरूलाई जसले जितेको छ, संयमित र मर्यादित भएर अनुशासित भएर आफ्नो जीवनको एउटा शैलीलाई अपनाएको छ भने त्यस्तो जितेन्द्रिय भनेर भनिन्छ। भने बौद्ध धर्ममा पनि हामीले हेर्न सक्छौँ त्यहाँ पनि गीताको ज्ञानलाई समावेश गरिएको छ। मार अर्थात् माया र मार, नराम्रो नेगेटिभिटी भनेको मार अर्थात् मायाले मार्छ या हामीलाई नराम्रो कर्म गर्न प्रेरित गर्दछ भने राम्रो कर्म गर्नको लागि हामी बुद्ध अर्थात् बुद्ध भनेको तत्त्व, बुद्ध भनेको ज्ञान, बुद्ध भनेको अवेरनेस, बुद्ध भनेको जागृति, बुद्ध भनेको एउटा बोधि, एउटा तत्त्व, एउटा बोध, वास्तवमा प्रज्ञा भनेर भनिन्छ। यसरी हरेक धर्मलाई हामीले विश्लेषण गर्दा या चिन्तन मनन गर्दाखेरि गीताको आमा जुन आमाले सबै बच्चाहरूलाई आफ्नो संस्कार दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, पालना दिनुहुन्छ, शिक्षा दिनुहुन्छ हैन। त्यसै गरेर हरेक धर्मशास्त्रभित्र हामीले एकदम त्यसलाई महिनताले के लाउँछौँ भने गीताको ज्ञान हरेक धर्मशास्त्रमा त्यहाँ समावेश गरिएको छ। त्यसैले गीतालाई माँ भनेर सम्बोधन गरिएको छ र हरेक धर्मशास्त्रमा गीताको ज्ञानलाई नबङ्गाइकन पवित्रतालाई यथावत राखेर त्यसको मूलभूत कुराहरूलाई आधारलाई यथावत राखेर त्यहाँ एउटा राम्रोसँग त्यसमा समावेश गरिएको छ। त्यति मात्रै हैन, व्यावहारिक ज्ञानमा पनि यसलाई धेरै धर्मावलम्बीहरूले र धेरै व्यक्तित्वहरूले, आध्यात्मिक व्यक्तित्वहरूले र वैज्ञानिक व्यक्तित्वहरूले पनि गीताको ज्ञानलाई आफ्नो जीवनमा अवलम्बन गरेको हामी पाउँछौँ। जस्तै विवेकानन्दले जब आफ्नो जीवनमा आध्यात्मिक ज्ञानको जागृतिको लागि हिँड्नुभयो तब गीताको ज्ञानलाई अर्थात् पवित्रताको शक्तिलाई उहाँले आफ्नो आचरणमा ल्याएर त्यसपछि मात्रै उहाँले आफ्नो जीवनमा धेरै आध्यात्मिक ज्ञानमा उन्नति प्रगति गर्न सक्नुभयो। यसै गरेर हामीले विज्ञानतर्फ हेर्छौँ भने पनि आइन्स्टाइनलाई हामीले हेर्न सक्छौँ। उहाँको एकाग्रता, उहाँको रुचि, उहाँको श्रद्धालाई हामीले उहाँको जीवन कहानीलाई हेर्दाखेरि पनि गीतामा जुन कन्सन्ट्रेसनको कुरा छ, गीतामा जुन श्रीकृष्ण भगवान भएको छ, श्रीकृष्णले जब अर्जुनलाई भन्नुभएको छ कि तिमीले कुनै पनि कार्यलाई प्राप्त गर्नको लागि या कुनै पनि कार्यमा सफलता प्राप्त गर्नको लागि त्यसमा तिमीले त्यसभित्रको शिक्षालाई सिक्नुको साथसाथै तीमा एकाग्रताको र मन स्थिरताको शक्ति चाहिन्छ। जति मन तिम्रो स्थिर हुन्छ त्यति नै तिमीले आफ्नो शत्रुमाथि तिमीले प्रहार गर्न सक्छौ, विजय प्राप्त गर्न सक्छौ भनेर जुन गीताको ज्ञानमा आशय दिनुभएको छ श्रीकृष्णले र त्यस आशयलाई अर्जुनले बारम्बार त्यसको अभ्यास गर्नुभएको छ। यसै गरी हामीले देख्छौँ आइन्स्टाइनले पनि आफ्नो जीवनमा धेरै प्रगति र उन्नति या विज्ञानलाई उहाँले धेरै अगाडि बढाउनको लागि आफूसँग भएको जुन मनको एकाग्रतालाई उहाँको गीताको ज्ञानबाट उहाँ प्रेरित हुनुभएको छ।
गीताको ज्ञानलाई नै उहाँले आफ्नो जीवनमा ल्याएर नै उहाँ अगाडि आफ्नो जीवनलाई सफल पार्नु भएको छ। यसरी भनिन्छ वास्तवमा गीताको ज्ञानले मान्छेलाई जीवन जिउन सिकाउँछ। गीताको ज्ञान हामीले जीवनमा एकपटक पनि हामीले पढ्यौँ भने, त्यसको अध्ययन गऱ्यौँ भने हाम्रो जीवन मुक्ति र जीवन मुक्तिलाई प्राप्त गर्दछ भनेर भन्ने भनाइ छ। वास्तवमा मुक्ति भनेको यो मृत्यु पछिको मुक्ति होइन। मृत्यु पछिको यो मुक्ति त सबैलाई हुनु नै छ एक दिन, किनकि यो समयको धारसँगै यो नाशवान शरीर नाश भएर जान्छ। तर नाश भइसकेपछि पनि यदि गीताको ज्ञानमा आधारित रहेर हामीले कर्म गर्दछौँ भने त्यो कर्मबाट हामी के हुन सक्छौँ? अमर हुन सक्छौँ। अमर भनेको त्यो कीर्ति हो, त्यो एक्सन हो, त्यो हामीले गरेको एउटा अविस्मरणीय एउटा कार्य हो, जुन कार्यले यो प्रकृति, यो वातावरण, व्यक्ति विशेष सबैले सम्झिन्छन्। त्यसैले हामीले अमर बन्नको लागि भनेको यो नश्वर शरीरलाई अमर बनाउने प्रयास होइन। हाम्रो कर्म यति कर्म गाढा, यति कर्म सत्य होस्, कर्म सबैको लागि र सत्कर्म होस्, ताकि हामी मृत्यु पश्चात पनि, हाम्रो शरीरको नाश भइसकेपछि पनि हाम्रो कर्म जहिले पनि एकदम दीप्तिमान होस्, त्यो जहिले पनि ज्वलन्त होस्, त्यसको कीर्ति सदा नै रहिरहोस्। यसर्थ गीताको ज्ञानलाई हामीले यसरी हामीले चिन्तन मनन गर्दाखेरि गीताको ज्ञानमा हामीले वर्तमान अवस्थामा जुन हरेक व्यक्तिमा, परिवारमा, समाजमा, राजनीतिक स्तरमा र वैश्विक स्थितिमा पनि जुन अहिले घटित भएको जुन घटना छन्, त्यो घटनालाई समाधान गर्ने कुराहरू हामीले त्यहाँ पाउँछौँ। जसरी हामीले देख्छौँ कि मनस्थितिको कुरा गर्दाखेरि, किनकि संसारको कुनै पनि घटना घट्छ भने त्यसको कारक तत्त्व व्यक्तिको मन नै हो, किनकि मनबाट नै हरेक कुरा उब्जिरहन्छ, किनकि विचार गर्ने शक्ति भनेको मनमा हुन्छ। त्यसैले त्यो मनलाई हाम्रो जति मन उग्र रूपले मन चल्छ त्यति नै यो संसारमा पनि उग्रता बढ्दै जान्छ, चाहे त्यो वातावरणमा, हरेक कुरामा। त्यसैले मनलाई शान्त बनाउनको लागि जसरी अर्जुन जब युद्धभूमिमा हुनुहुन्थ्यो, उहाँको शरीर थरथर काँपिरहेको थियो, उहाँ लड्नको लागि उहाँ एउटा मोटिभेट हुनुहुन्थेन, उहाँलाई लड्नको लागि उहाँलाई आतुरता थिएन, लड्न उहाँ सक्दैन भनेर मनोबल उहाँले आफ्नो मनोबल थिएन, मनोबल झारिसक्नु भएको थियो। त्यस्तो समयमा पसिना पसिना आइरहेको थियो, हातमा भएको हतियार शिव पनि उहाँसँग त्यो शिव पनि भुलिसक्नु भएको थियो, विस्मृति भएको थियो। त्यति बेलामा भनिन्छ अर्जुनको मनोदशा यस्तै भएको थियो जस्तो आजको व्यक्तिको मनोदशा छ। आज हामीले अर्जुन र आजको व्यक्तिसँग हामीले कम्पेयर गर्छौँ भने वास्तवमा त्यस्तै भइरहेको छ। आज हामीसँग सबै कुरा छ, अर्जुनसँग पनि सबै कुरा थियो, उहाँसँग शिव थियो, किन भन्दा 5 पाण्डवमा सबैभन्दा धुरन्धर एउटा धनुषधारी, शिववान, विवेकवान, शक्तिवान अर्जुन हुनुहुन्थ्यो। त्यसै गरेर आजको समाजमा, आजको संसारमा व्यक्तिलाई हामीले हेर्छौँ भने संसारको हरेक टेक्नोलोजीका ज्ञानहरू छन्, हरेक सिपमा दक्षता हासिल गर्नको लागि दिनदिनै व्यक्तिको विचार चलिरहेको छ, सिप सिक्न मान्छे लागिरहेको छ। र संसारमा हरेक कुरा पहिला भन्दा 20-30-40 वर्ष पहिला भन्दा व्यक्तिको संसाधनहरू पनि धेरै छन्, अत्याधुनिक छन्। सबै कुरा हुँदा हुँदै पनि विवेक पनि छ, किनकि विवेकले पनि मान्छेको एउटा इन्फर्मेसनल ज्ञान भनौँ, एउटा आयतक जुन ज्ञान छ त्यो पनि व्यक्तिले धेरै सिकिरहेको छ, जानिरहेको छ। जीवन यसरी जिउनुपर्छ, सत्यमा हामी चल्नुपर्छ, इमानमा चल्नुपर्छ। इमान र जुबान भनेको हाम्रो शक्ति हुन्। यो भएन भने हामी चल्न सक्दैनौँ, हैन। अनेस्टी इज द बेस्ट पोलिसी भनेर भनिन्छ। त पोलिसी भनेको सबैभन्दा पहिला अनेस्टी हो भन्ने सबै कुराको ज्ञान हुँदा हुँदै पनि जसरी अर्जुन युद्धभूमिमा एकदमै पसिना पसिना भएर उहाँ सिकिस्त हुनुभयो, उहाँले भगवानसँग भन्नुहुन्छ म लड्न सक्दिनँ अब, हैन। त्यसै गरेर अहिलेको वर्तमान अवस्थामा व्यक्तिको अहिले जस्तै सुसाइड जुन दर बढिरहेको छ, आत्महत्याको जुन दर बढिरहेको छ, त्यो पनि युवा पुस्ताहरूमा जोसँग सबै कुरा छ, वर्तमान पनि छ, भूत पनि छ, भविष्य पनि छ, त्यस्तो युवा पुस्तामा त्यो बढिरहेको छ।
आत्महत्याको दर। तर त्यो किन बढिरहेको छ भन्दा मनोबल के छ त कहीँ न कहीँ गिर्दो अवस्थामा छ भने त्यस्तो अवस्थामा मोटिभेट गर्नको लागि कृष्णले भन्नुभएको छ कि संसारमा तिमीले जे पनि देख्छौ नि त्यो भनेको नाशवान छ, त्यो नाशवान छ र तिमीले अमरत्व प्राप्त गर्नको लागि तिमीले जुन नाशवान छैन, जुन आत्मा छ, जुन हामीले कर्म गर्छौँ त्यो कर्म शाश्वत सत्य भयो भने त्यो कर्म कहिले पनि विकर्म बन्दैन। त्यसैले कर्मको ध्यान राख, आफू आत्मा हो र सबै आत्मा हुन् र एक दिन मलाई फर्किनु छ, यो रणभूमिमा सधैँभरि युद्ध गर्नु मलाई छैन। युद्ध केही समयको लागि मैले गर्नुपर्छ धर्म स्थापना गर्नको लागि हैन, तर यो स्थापना भइसकेपछि आफ्नो कर्म मैले सकिसकेपछि म रिटर्न जर्नी हुने हो, म फिर्ती सवारी हुने हो भन्ने कुराको ख्याल गर अर्जुन भनेर श्रीकृष्णले मोटिभेट गर्नुहुन्छ। र बिस्तारै बिस्तारै मोटिभेट हुँदै जाँदाखेरि गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै अर्जुनलाई पनि आफ्नो सम्मानको याद आउँछ, हो मसँग शिव छ, म त लड्न सक्छु, म त क्षेत्रीय हो हैन, सबै कुरा मसँग छ भन्ने कुराको बोध भइसकेपछि उहाँ बल्ल आफ्नो हातमा हतियार लिएर लड्न थाल्नुहुन्छ, युद्ध गर्न थाल्नुहुन्छ। वास्तवमा त्यो युद्ध भनेको त्यहाँ साँच्चै नै हतियारको हिंसा हत्या गरेर मार्ने काट्ने युद्ध थिएन, यो त्यो युद्ध थियो। वर्तमान अवस्थामा हामी पनि त्यो युद्ध स्थलबाट गुज्रिरहेका छौँ। विभिन्न समस्या छन्, ऋण छ, कहीँ रोगहरू छन्, कहीँ प्रकृतिको प्रकोप भइरहेको छ, महँगी बढिरहेको छ, राजनीतिक अस्थिरता छ, पारिवारिक समस्या छ, हाम्रा चुनौतीहरू छन्। तर चुनौतीहरूको साथसाथै हामीसँग त्यस्ता अवसर पनि छन् जसले चुनौतीहरूमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ, किनकि हामीसँग त्यस्तो गड्सको स्पिच छ, भगवानको हाम्रो निर्देशन छ। त्यसैले हाम्रो यो समयमा वर्तमान समयमा जब जब हाम्रो मन अस्थिर हुन्छ त्यति बेलामा हामीले गीताको ज्ञानलाई उठाएर केही त्यसका कुराहरूलाई हामीले सुन्छौँ, हामीले आध्यात्मिक दृष्टिकोणबाट त्यसलाई बुझ्दछौँ भने साँच्चै नै हाम्रो जीवन कहीँ न कहीँ त्यसबाट प्रेरित भएर जसरी अँध्यारो समयमा एउटा सानो लाइटले धेरै काम गर्दछ, बाटो देखाउने काम गर्दछ, त्यसै गरेर जब जब हाम्रो मन अन्योल हुन्छ, अस्थिर हुन्छ, कन्फ्युज हुन्छ, मझधारमा परेको जस्तो आभास हुन्छ, त्यस्तो समयमा हामीले गीताको ज्ञानलाई अध्ययन गरेर त्यसमा पनि आध्यात्मिक दृष्टिकोणबाट त्यसलाई हामीले अध्ययन गरेर त्यसको कुराहरूलाई हामीले सुन्छौँ, अध्ययन गर्दछौँ भने साँच्चै नै श्रीमद् भगवत गीता हाम्रो माँ पनि हो, हामीले जसले नयाँ बोध दिन सक्छ, नयाँ बुद्धिको जन्म दिन सक्छ र श्रीमद् भगवत गीता भनेको सबैभन्दा श्रेष्ठ मत पनि हो। यसर्थ आफ्नो जीवनलाई मा आएका विभिन्न कुरालाई निकास गर्न चाहनुहुन्छ भने यहाँहरूले पनि श्रीमद् भगवत गीताको ज्ञानलाई आध्यात्मिक दृष्टिकोणबाट हेरेर त्यसबाटका समस्या छन् भने त्यसको समाधान पनि छ र त्यहाँ समाधान पाउनुहुनेछ। व्यक्तिगत समस्या मात्र होइन, जसरी त्यहाँ कुरुक्षेत्रमा कौरव र पाण्डवहरू बीचमा पारिवारिक झगडा भएको कुरा आउँछ, पारिवारिक झगडा छ भने त्यसलाई कसरी हामीले समाधान गर्ने त्यहाँ पनि कुराहरू छन्। यसै गरी सामाजिक कुराहरू छन्, शकुनी जस्ता धृतराष्ट्र जस्ता पात्रहरूले कसरी समाजमा एउटा कुरीति फैलाउन, अन्धविश्वास फैलाउनको लागि, नराम्रो कुरा अनैतिक फैलाउनको लागि प्रेरित छन् भने त्यसलाई परास्त गर्नको लागि कसरी कृष्ण या अर्जुन, युधिष्ठिर, नकुल, सहदेव जस्ता पात्रहरूले कसरी त्यसलाई परास्त गर्नुहुन्छ, यसका कुराहरू पनि छन् भन्दै आदरणीय दर्शक वृन्द, समयले पनि मलाई बिदा दिइरहेको छ। फेरि पनि दोस्रो श्रृङ्खलामा हामीले यो गीताको ज्ञानले पारिवारिक जीवनमा कस्तो के असर पर्दछ र पारिवारिक समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित रहेर हामीले यस सम्बन्धी चर्चा गर्ने भाषा गर्दै आजको लागि बिदा हुन चाहन्छु। ओम शान्ति, नमस्कार।